टी गर्ने यस्तो धरापमा भइयो, यस्तो देख्न पर्यो, सत्तुर लायो कि दैवा लायो हेर्नुहोस्, हाँसी दैवा लायो हेर्नुहोस्। अब यहाँ हाँसी खुसी परिवार, सानो परिवार थियो, यस्तो देख्न पर्यो सर। सुतेको परिवार राम्रै खाएको थियो, मासु पनि ल्याएर आउनुभएको थियो, मासु ल्याएर खाएर सुत्नु भएको जस्तो सुताएको बलङ्गाटोडेको तपाईँको यता ओल्लो छेउमा कान्छी नानी थिए, अनि पल्लो छेउमा जेठी नानी रहेछ। त्यो कान्छी नानीलाई जेठी नानीलाई यस्तो हातले हामाल हेर्नुहोस्, त्यो कपडा ओढेको बलङ्गाटोडेको केही तलमाथि केही पनि भएको थिएन। एकदम घर मिलेको भेट्थ्यो, घर मिलेको भेटिँदाखेरि तपाईँको एकदम मुखमा यो जम्मा जताले लगाएर मुख देखिजाँदै थिएन सर। सुरुमा चाहिँ घरमुलीको भेट्ने बेला चाहिँ शरीरको कुन भाग, कुन भाग भेट्दै थियो यो सोलिक पहिले त पहिले खुट्टीतिर भेटिने आएको थियो। खुट्टा अनुसार अब ग्यास चुल्हा त्यहीँ उदी छ, त्यहीँ कुच्चेको अवस्था छ। अझै निर यहाँ के यहाँ अझै के भेटेको छ यसो देखाइदिनु। ग्यास चुल्हा यस्तो कुच्चेको अवस्थामा छ, धन्न सिलिन्डर पड्केको रहन्छ है। हजुर, सिलिन्डर पड्केको रहन्छ यो छुट्टाएको कारणले गर्दा। ल हेर्नुहोस्, उहाँ हेर्नुहोस्, ग्यास चुल्हा त्यस्तै खिचिएको छ। अनि कपडा लत्ता जो यहाँ पुरिएको थियो त्यो चाहिँ यहाँ त निकालिएको छ। आउनुहोस् आउनुहोस्, अझै छ। ल हेर्नुहोस्, उहाँको बाक्सा अनि अब उहाँको पूजापाठको होइन त, अब यहाँ वरि अब केही पनि हिनाभिना भएको छैन, जहाँ छ उहीँ राखिदिएको छौँ। भाँडाकुँडा यहाँ यहाँ मलखातमा राखिएको छ। हजुर, भाँडाकुँडा पनि हजुर, सामानहरू सबै यहाँ आउँदै छ। अरु यहाँ यी अब यहाँ यो चाहिँ के नि, यो कोठीको भएको जो यो जो उहाँको श्रीमान चाहिँ हुनुहुन्थ्यो, उहाँको कोठीको जो घरबेटी कोठीको भएको यो कोठी भएको। हजुर, ल आउनुहोस् यता, अझै छ। यो छानो हो घरको, यो छानो छानो उहाँको सक्स यहाँ यसमा राखिएको छ। जस्तो कपडा जस्तो निकालिएको थियो नि बिस्तारै बिस्तारै उहाँको त्यो हो, सब निकालेर बिस्तारै यो हो। हजुर हजुर, यस्तै बिस्तारै यसरी त निकालियो भने चाहिँ बिस्तारा भन्दा टाढा लगेको रहन्छ पहिरोले, पहिरो लगेको रहन्छ, थिचेको रहेछ, उफ्राट मिचेको रहेछ, उफ्राट पुऱ्यो पुऱ्योको पुऱ्यो, तर त्यो त्यो बग्न पाएन, बग्न पाएन है। हजुर, अब यहाँ यहाँनिर छ होइन त, उहाँ उहाँको घरको जति पनि अब सरसामान छ यहाँ छ, अरे यहाँ पनि छ। यो उहाँको घरका जति छन् नि सरसामानहरू यहाँ छ। ल हेर्नुहोस्, यहाँ यहाँनिर राखिएको छ, यहाँ हामीले चलाएको छैनौँ, हेरेको छैनौँ, जस्तो उहाँ प्रहरीले जो जो आउनुभएको थियो जस्तो राख्नुभएको छ त्यस्तै राखिएको छ, जहाँ ठाउँ ठाउँमा छन्, तर यहाँबाट हिँडाभिना भएको छैन। हजुर, केही भन्न चाहनुहुन्छ र तपाईँको? मैले त के भन्न चाहन्छु सर, आफै धरापमा भइयो, अब के गर्नु, ज्यान जोगाउनु त पर्यो, बाँच्नु त पर्यो, दुई घरको दुई घर परिवारको सवाल हो। यसरी अब गाउँमै धरापमा भइयो, यो ठाउँलाई अलिक व्यवस्थित तरिकाले कतै अब के गर्नुहुन्छ, अब खै अब हामीलाई त यस विषयमा त हामीलाई त थाहा छैन, अब के भनौँ खै, जो पीडित छ छ, सरकारले चाहिँ अलिक राम्रो ठाउँमा लगाएर सुरक्षित ठाउँमा राखिदियो भने राखिदिए, सुरक्षित ठाउँमा राखिदिए भन्ने राखिदिनुहोस् भन्ने हाम्रो यो धारणा छ, तर के भन्नुहुन्छ उहाँले आफै बुझ्नु होला। मेरो 20 वर्ष भयो। तपाईँ चाहिँ यही ठाउँको स्थानीय बासी हजुर, माथिर भएर मेरो गाउँमा हजुरले कति बेला थाहा पाउनु सर यो घटना? सर हामी त बिहान सुतिरहेको थियौँ हजुर, ऊ मन्त्री भाउजू जानुभयो चिच्चे हुँदै, अनि हाम्रो त घर केही छैन, क्यारेट छैन भन्ने हो, अनि बिस्तारैबाट सुतेर एउटा चाहिँ बनिलो दुखुर्दै आएर यहाँ आएर हेर्दाखेरि तपाईँको यो त घर होइन थाहै थिएन, यस्तोसम्म चाहिँ भएको थियो, यस्तोसम्म थियो। अनि उताबाट दुखुर्दै आउँदाखेरि मुन्तरी चार अनि मुन्तरी गएको चाहिँ एउटा बिउने बसी च्यापिएर चाहिँ त्यसको उद्धार गर्दाखेरि म टिनले हात पनि काट्यो, त्यसको उद्धार गरेर त्यसलाई जिउँदै बचाइयो। अनि यहाँ तपाईँको हेर्ने जस्तो लागेको थिएन कि, अनि हामी दुई चारजना हुन्छ हेर्दै हेरि होइन, अब यहाँ केही पनि थिएन क्या, त्यहाँबाट पछि गाउँमै जम्मा भयो र त्यहाँ खोज्दा बोले मुन्त्री खोज्नु लाग्यो, मुन्त्री हुन्छ भनेर माथि खोज्दाखेरि लगेर लासै पनि निकालियो। अब यो अर्जीमा अहिलेसम्मको नयाँ एउटा घटना अहिले भनेपछि यो तपाईँको यो ठाउँमा यस्तो भएको थिएन अहिलेसम्म भएको थिएन, यो नयाँ रेकर्ड हो अहिलेको। योभन्दा पहिला यता कति भुइँचालो र यो जमिन कति हल्ले थियो र हल्लिया थियो, हल्ले जमाना त सर तपाईँको 72 सालमा त 72 सालमा जाइ 72 सालमा एकदमै हल्लिया थियो, टाइम टाइममा त भूकम्प आइरहन्थ्यो, हल्का आउँथ्यो, त्यस्तो चाहिँ
बतासमा त एकदमै हल्लिएको त्यहाँभन्दा पछि हल्का हल्का हल्लिरहन्थ्यो हल्लिन्थ्यो हल्लिरहेको छ भूकम्प आइरहेको छ हल्लिरहेको छ ठ्याक्कै यो घर उपरा चाहिँ माथि चाहिँ अब त्यस्तो कमजोरी हुनुको कारण चाहिँ के सर केही थियो हामीले केही पनि देख्दैन त्यहाँ यस्तो चोर थियो यहाँ त्यस्तो लाला परे लाला भन्ने कुरो हामीले पनि सर आउँदाखेरि बिहान चाहिँ माथिबाट कि माथिबाट झरेर आएछ अरे भन्ने सोच तर यत्नबाट आएर यत्रो ध्वस्त पार्नु भनेको यो एउटा अचम्मकै कुरो हेर्नुहोस् त्यस्तो केही पनि थिएन भनेपछि घरको नाम निशान केही पनि थिएन छैन साथी थिएन सम्म थियो कि मैले माथि डाँडा मार हेर्दाखेरि मेरो दाई अघि आएर चाहिँ दाई र म सँगसँगै आएर त्यो डाँडा मार हेर्दाखेरि तपाईँको यहाँ समतल थियो यहाँ कोही पनि आएको थिएन म बाहिर मान्छे खासै कोही जो आएको थिएन यहाँ वरिपरि मात्रै हुनुहुन्थ्यो म अघि आयो हामी दुई अघि आएको थियो दाईलाई ऊ त्यहाँबाट जितेर म यता अघि आएँ यहाँ आउँदा त हामी समतल यस्तै थियो भनेपछि केही थिएन क्या केही थिएन यहाँ आएर हेरिसादी पनि थिएन अनि तपाईँको यहाँ मुन्तिर गएर त्यही भैँसी बजायो भैँसी बजाएपछि त्यहाँबाट मान्छे वरिपरि जम्मै जम्मा भइयो भइसकेपछि त्यहाँबाट गएर मुन्तिर गएर मुन्तिर खोज्नु लाग्यो भएन त्यहाँदेखि यहाँ आएर मेरो त पहिले हात काट्यो म चाहिँ तिनले हात काटेपछि म थन्किहालेँ मेरो अनुमस्तै हात काटेको छ त्यसरी म थन्केँ अनि अङ्कलहरू अरू यहाँ जम्मै अब इस्माबाट तपाईँको छापिलेबाट इस्माबाट यहाँ चाहिँ पूर्णिमाको हाम्रो पूर्णिमा भन्ने अरू एउटा पोखरारी जात्रा लाग्छ त्यस्तै यहीँ जात्रा भयो जात्रा भइसकेपछि खोज्दाखेरि अब उहाँ कान्छो दाई दाई भनिन्थ्यो क्या हामीले ऊ त्यति त्यहीँ भेट्थ्यो ठाउँमा जाम्दो सुरुमा चाहिँ कसको लास भेटेको त्यही कान्छ दाईको हामी दाई भन्थ्यौँ कान्छ दाई भन्थ्यौँ भनेपछि सुरुमा चाहिँ जो घरबेटी हुनुहुन्थ्यो हजुर घरबेटी घरमुली हजुर घरमुली घरमुलीको भेटेको है सर हजुर अनि पहिला चाहिँ यहाँनिर घरमुलीको भेट्यो यहाँनिर चाहिँ घरमुलीको भेट्यो हजुर हामी चाहिँ खोज्दै आउँदै यत्न पहिले सुरुमा चाहिँ हजुर एकदम घरमुलीको भेट्यो घरमुलीको भेटिँदाखेरि तपाईँको एकदम मुखमा यो जम्मा जत्र लाएर मुख देखि जाँदै थिएन सर सुरुमा चाहिँ घरमुलीको भेट्ने बेला चाहिँ शरीरको कुन भाग कुन चाहिँ भाग भेटेको थियो यो शरीरको पहिले त पहिले खुट्टीतिर भेटिँदै आएको थियो ए खुट्टो भेटेको थियो पहिला है हजुर अनि त्यस त्यसपछि यहाँनिर छ भने थाहा पाउनु यहाँ नभएपछि त्यहाँ कपडा भेट्यो कपडाबाट तिमी शरीर भेटिँदै भेटिँदै त्यही नै भयो त्यसपछि यहाँ खोज्दै त्यो उसको भेटिसकेपछि फेरि चाहिँ खोज्दै जाँदाखेरि उहाँ जाँदाखेरि तपाईँको हेर्नुहोस् तिनामा छोरी अनि बुवा पछि चाहिँ बुहारी भेटिनु पर्छ बुहारी भेटिनु भयो बुवालाई यहाँ भेटाइसकेपछि बुहारी र नानातिर नातिनीहरूमा हेर्दाखेरि तपाईँको हेर्नुहोस् चन्द्रको जस्तो सुताएको बलङ्का टोडेको तपाईँको यता ओल्लो छेउमा कान्छी नानी थिए अनि पल्लो छेउमा जेठी नानी रहेछ त्यो कान्छी नानीलाई जेठी नानीलाई यस्तो हातले हामाहरूलाई हेर्नुहोस् त्यो कपडा ओढेको बलङ्केट ओडेको केही तलमाथि केही पनि भएको थिएन जस्तो सुतेको उस्तै चर्पै भेटियो भनेपछि बलङ्केटसँगै बलङ्केटसँगै थियो बच्चा त्यसै छोपेको अवस्थामै बच्चा बच्चालाई यसो हामालेको जेठा बच्चालाई यसो हामालेको अरू अर्को कान्छी नानीलाई यता पल गरिकन त्यस्तो अवस्थामा भेट्यो अनि त्यही कपडामै भेटेर निकाल्यो अनि आमा आमा त्यसपछि बल्ल आमा भेटिनु भयो त्यसपछि बल्ल चाहिँ अब यहाँ हामीले अनुसन्धान गर्नु पऱ्यो कहाँ सुत्ते हिँड्ने भनेर भन्दाखेरि तपाईँ कोठी दाई सुत्ने कोठी यहाँ थियो यहाँ खोजियो बुहारी कोठी यतापट्टि थियो भनेर उहाँ खोजियो अनि लास्टमा तिनी बुढी मान्छे चाहिँ भित्र सुत्ने भनिसकेपछि यहीँनिर हुनुपर्छ है भनेर खोज्दाखेरि यहीँनिर भेटियो भनेपछि हिजो कता मासु लिएर खानुभयो अरे भन्ने सुन्ने पनि थियौँ हिजो सर म चाहिँ हिजो पोखराबारतिर मेरो चाहिँ सानसानो म क्यान्टिन खोलाएको छु एकछिन अनि चाहिँ आज हिजो चाहिँ त्यहाँबाट चाहिँ लाइब्रेरी कार्यक्रम छ आज भन्नुभएको थियो मलाई सूचना आएको थियो नास्ता बनाउने भन्नुभएको थियो र म चाहिँ सामान मगाएको थिएँ पोखराबारी थामा अनि म उहाँ झरेको थिएँ म आउँदाखेरि म उहाँ सामान थर्काएर आउँदाखेरि तपाईँको मेरो दाईको ममा थिएर पसलमा उहाँले दोकानमा माल सामान आएर चाहिँ उहाँ झारिदिनु हुन्थ्यो अब 7 बजीसम्म त तपाईँको उहीँ माल झारिदिनु हुन्थ्यो उहाँले 7 बजीपछि आउनुभयो रहेछ कति बेला भनेपछि उहाँले चाहिँ सामान झार्ने काम पनि गर्नु हजुर दोकानको सामान झार्ने काम पनि गर्नु दोकानमा सामान झारे 7-7.5 कति भएको थियो त्यसपछि पानी एकदमै बर्सिरहेको थियो अब चाहिँ त्यहाँ चाहिँ कति बेला आउनु अनि हामी भित्र पस्यो अनि त्यो पछि कति बेला आउनु मलाई थाहा भएन भनेपछि हिजो सामान झारिसकेपछि घर आउनु भएको रहेछ हजुर उहाँ सामान झारिसकेपछि अब भन्नु त यहाँ भाइहरूले पर्दा त चाहिँ काटिएछ मासु काटिएछ खाम भन्ने कुराकानी भएको थियो त्यहाँ एउटा भाइ कहाँ फेरि बहन जान्छ नि भन्ने कुराकानी भएर चाहिँ त्यहाँ भाइले ऊ भाइले फेरि अब हाम्रो आमा के धेरै दिनुहुन्छ उ त जानेछ भनेर अलिक त्यसमा गएर दिनले ल्याएको भने उतातिर फेरि घुमेर आएर चाहिँ यहीँ आउनुभएछ यहीँ आएपछि हामी त हाम्रो चाहिँ अवस्था हेर्नुहोस् बिहान सुरुमा हेर्दाखेरि चाहिँ हाम्रो यहाँ माथिबाट हेर्दाखेरि चाहिँ यो त कोही पनि छैन जिउँदो कोही छैन भनेर अन्त पहिल्यै आफ्नो मै मार्के भनेपछि साँझ घरका पापाजना व्यक्तिहरू सबैले खानापिन खाएर मस्त सुतिरहेको बेलामा है हजुर एकाएक यस्तो भयो र बिहान उठ्दाखेरि पापाजनाको एकै ठाउँमा एकै चियान भएको एकै चियान भयो सर है सर हजुर के भन्नुहुन्छ त यो बस्ती अलिक जोखिममा रहेछ यो ठाउँ एकदम जोखिममा छ सर हाम्रो यहाँ भएका पोसुरी मन्त्रीका यहाँ अब यिनलाई पनि परसारिसक्यो अब माथिको एउटा पोसी छैन गएर बाख्रा सार छ उहाँ अब उहाँको भाइ हो यहाँ भाइ बस्नुहुन्थ्यो उहाँ दाई बस्नुहुन्छ
दुई साखी दाई दुई भाइ हो उहाँ त्यहीँ हुनुहुन्छ अरू यहीँ अब बस्ती यहाँ मुनतिरको भाइ बहिनी उठेर उतै गाउँतिर गयो अनि यहाँ कारण पर सारिसक्यो अब एउटा दाई हुनुहुन्छ अब यहाँ त बस्नै हुँदैन यो बस्ती सार्नुपर्छ ज्यान त बचाउनु पऱ्यो भने सरकारलाई चाहिँ यहाँको बस्ती चाहिँ सार्दिनु पऱ्यो सरकारले पनि यस्तो बस्तीलाई कोही अलिक सुरक्षित ठाउँमा राखिदिनुलाई अनुरोध गरिन्छ ल हस् हुन्छ धन्यवाद।